हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा म हजुरसँग बनाएर सेयर गर्न जाँदैछु लौकाको पकौडा। हजुरले लौकाको तरकारी त धेरै नै खानुभएको होला। आज पनि हामी यसबाट पकौडा बनाउने छौं। सुरु गरौँ यसलाई बनाउनको लागि। यसको लागि मैले यहाँनिर लगभग 500 ग्राम जति लौका लिए। हजुरले आफ्नो आवश्यकता अनुसार लौकाको क्वान्टिटी घटिया बढी गर्न सक्नुहुन्छ। अब यो लौकालाई मैले छिलेर यसरी काटेर यहाँ तयार गरे। यदि लौका छिप्पेको छ भने भित्रको गुदी फ्याक्नु होला, कलिलो छ भने नफ्याक्दा पनि हुन्छ। अब यसरी यो काटेर तयार गरेको लौकालाई हामीले कोरेसोमा कोर्ने। हजुरले यसलाई मसिनो गरी काट्न पनि सक्नुहुन्छ, तर मसिनो गरी काट्दा धेरै टाइम लाग्ने हुँदा यसरी यो कोरेसोको सबैभन्दा ठुलो भागबाट यसलाई कोर्यौं भने चाहिँ यो छिट्टै बनेर तयार हुन्छ। यसलाई काटिराख्दा चाहिँ धेरै टाइम लाग्ने हुँदा मैले चाहिँ यहाँ यसरी कोरेसोमा कोरेर तयार गरे। यसरी लौका कोर्दा चाहिँ लौकामा भएको पानी निक्लिरहेको हुन्छ। यो पानीलाई चाहिँ हामी फ्याक्दैनौं, पछि यही पानीमा बेसन मोल्नलाई सजिलो हुन्छ। यसमा हामीले अरु पानी हालिराख्नु पर्दैन। मैले यसमा पानी फ्याकिन। अब यसमा नै हामी अरु सामग्रीहरू मिसाउने छौं, जसमा चाहिँ मैले यसरी मसिनो गरी काटेको प्याज लिएकी छु। यसलाई राखिदिए। यो सँगसँगै मैले मसिनो गरी काटेको 3टा हरियो खुर्सानी राखे। पिरो हजुरले आफ्नो स्वाद अनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। यो सँगसँगै मैले 1 चम्चा अदुवा र लसुनको पेस्ट राखे। अब भने राखे हरियो धनिया। यो सँगै राखे मैले सानो कचौराको 1 कचौरा बेसन। यदि पुगेन भने पछि थप्ने छौं। अहिलेलाई चाहिँ मैले यति मात्र राखे। यो सँगसँगै मैले यहाँनिर सानो चम्चाको 2 चम्चा राखे सुजीको पिठो। हजुरसँग सुजी छैन भने हजुरले चामलको पिठो पनि राख्न सक्नुहुन्छ। यो सँगसँगै राखे मैले थोरै जिराको धुलो, बेसार। अब भने यसमा राख्ने स्वाद अनुसार नुन राखिसकेपछि यसमा मैले थोरै राखे धनियाको धुलो। अब भने राखे रातो धुलो खुर्सानी। यो सबै सामग्री राखिसकेपछि अब भने हामी यसलाई मोल्ने छौं। एकअर्कामा राम्रोसँग मिक्स गरिदिने। मैले यसमा पानी राखिन, यतिकै नै मोल्दै छु। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ यो लौकाबाट नै पानी निक्लिरहेको छ। त्यही पानीले यो बेसनलाई मोल्न पुगिरहेको छ। त्यसैले यसमा मैले पानी पनि थपिन। केही बेर यसलाई मोलेर हेरौं। बेसन र पानीको आवश्यकता पर्यो भने हामी पछि राख्ने छौं। केही बेर यसलाई यतिको मोलिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हल्का बेसन नपुगेको जस्तो लाग्यो। अब भने यसमा मैले फेरि सानो चम्चाको 2 चम्चा जति बेसन थपे। यतिको बेसन राखिसकेपछि यसलाई फेरि मिक्स गर्ने, किनभने पानी चाहिँ यही निक्लिरहेको छ। पानी मैले यसमा थपिन। केही बेर यसलाई यतिको मोलेपछि यसमा हामीले पानी नै नराखिकन लौकाबाट निक्लेकै पानीबाट मजाले यो बेसन चाहिँ मोलिएको छ। र अब भने हाम्रो यो पकोडा बनाउनको लागि ब्याटर बनेर यहाँ तयार पनि भइसकेको छ। यतिको ब्याटर भएपछि चाहिँ हाम्रो एकदमै मजाको पकोडा बनेर तयार हुन्छ। हेर्नुस् त। अब भने हामीले यो ब्याटरबाट एकदमै क्रन्ची खालको पकोडा बनाएर तयार गर्ने छौं। यसको लागि चाहिँ मैले यहाँनिर प्यानमा तेल तताउन राखिसकेको छु। एकदमै हाई हिटमा राखेर तेललाई पहिला राम्रोसँग तताउने। राम्रोसँग तेल तातिसकेपछि ग्यासको हिटलाई मिडियममा राख्ने। अब भने अघिको ब्याटरलाई हामीले ठिक्क हातमा लिँदै यसरी पकोडाको सेप दिँदै हाल्दै जाने। एकचोटीमा जति अट्छ त्यति नै राख्नु होला। धेरै राख्यो भने चाहिँ यसलाई फर्काउन गाह्रो हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सबै ब्याटर राखे। अब यसलाई एकछिन हामी छाड्दिन्छौं। हाल्ने बित्तिकै चलाइहाल्दैनौं, नत्र भने यो टाँसिन्छ। केही बेर यसलाई एक साइडबाट पकाइसकेपछि अब हजुरले देख्न सक्नुहुन्छ यसको कलर हल्का चेन्ज भइसकेको छ। यसलाई हामीले अर्को साइड फर्काइदिन्छौं। सबै पकोडालाई अर्को साइड फर्काएर अब भने एकछिन पाक्न छोड्दिने। यसलाई चाहिँ हामीले चारैतिरबाट गोल्डन ब्राउन हुने गरी पकाउनु पर्छ। हामीले पकोडा पकाउँदा चाहिँ जहिले पनि ध्यान दिनुपर्ने कुरा चाहिँ तेल हो। तेललाई चाहिँ हामीले पहिला एकदमै हाई हिटमा तताउनु पर्छ। राम्रोसँग तातिसकेपछि तेल आगोको हिटलाई चाहिँ मिडियममा राखेर पकोडालाई हामीले पकाउन राख्नुपर्छ, किनभने एकदमै हाई हिटमै राख्यौं भने चाहिँ यसमा रहेको बेसन चाहिँ काँचै रहन्छ र जुन हामीले हालेको तरकारीहरू हुन्छ त्यो चाहिँ चाँडो पाकेर डढ्छ। त्यसैले चाहिँ पहिला तेललाई राम्रोसँग तताउने, त्यसपछि मिडियम आँचमा राखेर पकोडालाई चारैतिरबाट गोल्डन ब्राउन हुने गरी पकाउने। यसो गर्दा चाहिँ बेसन भित्रबाट पाकेर तयार हुन्छ। हेर्नुस् त, हेर्दै खाउँ लाग्दो यो लौकाको पकोडा कति छिटो यहाँ बनेर तयार भइसकेको छ। हजुरले पनि यो नयाँ रेसिपी एकचोटी ट्राई गर्नु होला। र हजुरलाई यो रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।